लिएर तपाईँहरूको गाउँ सहरमा हामी आउँदैछौँ। अनलाइन मार्फत पनि हजुरहरूले अडिसन दिन सक्नुहुनेछ। धन्यवाद। साँच्ची माया विरती भनेको त धनी मान्छेले मात्रै गर्ने कुरा रहेछ। नरेशलाई ठिकै छ, सन्चै छ, सर फापेको छ केटोलाई। नरेश हेर्दै जाऊ न अब। अनि के गर्छौ, कसरी बनाउँछौ औकात? मेरो छोरी सही सलामत छोडिदिए त्यहाँ, नत्र ओए नत्र के गर्छस् तैले? कसले किडन्याप गरेर लगाउला ए प्रभु मेरो छोरीलाई? के गरिराखेको होला? मलाई जसरी पनि छोरी चाहियो। मेरी छोरीलाई काहीँ केही भयो भने तँलाई मैले जानेको छु। यस घटनाका पात्रहरू सबै काल्पनिक हुन्, कसैको वास्तविक जीवनमा मेल खाएमा संयोग मात्र हुनेछ। छोरी तिमी मसँग रिसाएको हो? अनि तिमी सानै छौ नि त, जङ्गलमा फेरि बाघ भालु आउँछ, त्यही भएर तिमीलाई नलगेको नि छोरी। बरु बाबा र छोरी खोलामा घुम्न जाने नि है अहिले। के होइन
होइन, यो राजारामले किन यस्तो गर्यो त? यस्तो गर्ने मान्छे त होइन त। न अस्ति केही भयो कि थाहै छैन भने कहाँ गएको, के गर्यो, फोन नै लाग्दैन। होइन, यी आल्मनी काम पनि केटाहरूलाई काम दिएको, यत्रो दिन भइसक्यो, काम त दत्ता लिङ्गको पारेको छ, पैसा पनि अगाडि नै लिएर गइसकेँ, झन् काम चाँडै सकेर भाडा दिउँ भनेको त ल्याएर पुटिङ मात्रै चलाएको छ, कस्तो रहेछ नि त्यो जता चाहिँ लथा लिङ्गै पारेको छ, पैसा पहिला दिँदैनौ नि, माथि जान्छ एकचोटि कोसीमा ल्याएर फोहोरको थुप्रो, यो त हेरेर फोहोर, उता हेरेर फोहोर, फोहोरै फोहोर, पहिल्यै तोलाउने होला, झन् यो तोलाएर पनि एउटा दुइटा यहाँ टोस राख्नु ल भने छोरी पनि मोबाइल खेलेर बसिरहेको छ, छोरी सोचो भएन के आयो तिमीलाई, किन तोलाएर बसिरहेको, के भयो तिमीलाई? त्यस्तो केही पनि होइन बाबा, भन न के समस्या छ, आफ्नो बाबालाई नभनिकन कसलाई भन्छौ त, नभन के समस्या छ? असम्म लगाइरहेछ बाबा, त्यो राजाराम अस्ति यहाँबाट गएदेखि एउटा फोन गरेको पनि छैन, फोन पनि लाग्दैन, हजुरले केही भन्नु पऱ्यो बाबा? अस्ति हतार छ अङ्कल भनेर गएको थियो, तर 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 के बाबा? खासै मलाई उसको विश्वासै लागेको छैन छोरी, जे भयो भने तिमीलाई यत्रो दिन भइसक्यो, फोन गरेर के भइरहेछौ, के गर्दैछिन्, कसो कहाँ के भइरहेछ भनेर एकचोटि फोन गरेर सोधेछ, के चाहिँ भएछ, फोन पनि लाग्दैन। मलाई चाहिँ उसको चालामाला ठिक लागेको छैन छोरी, तिम्रै खुसीको लागि भनेर मात्रै हो, उसको चालामाला चाहिँ ठिक लागेन छोरी मलाई, तिम्रै खुसीको लागि हुन्छ भनेर मात्रै भनिदिए हो, बुझ्यौ? त्यस्तो केही पनि होइन क्या बाबा, कतै इम्पोर्टेन्ट काममा फसेको पनि त हुनसक्छ, ल बरु म गए कुखुरालाई दाना हाल्दिनँ। हेलो भाइ, खोइ भने त्यो अस्तिदेखि भनेको काम भएन भने देखेँ त्यही सपनाको बारेमा, म जसरी गर्ने छिटो गर्नु पर्ने काम, काम हुने बित्तिकै म फोन गरिहालेँ नि, ल राम्रो फोन लाग्यो, काम सकिन्छ कि फोन गर्नुपर्छ।
विरक्त लाग्यो तिनीहरू। राजाराम पनि देवदास भएर बसिरहेछ, बिरेदा र विकास दाइ जति हस्पिटल गएको छ आज छैन, के भएको कुनी? अरे यो बिरेदाई होइन भनेको, कता जानुहुँदैछ फटाफट? हस्पिटल गएको मान्थे हिजो विकास दाइले त, फेरि यता कुनै हस्पिटल छ जस्तो मलाई लाग्दैन। केही न केही गडबड छ है, आज बुढालाई फलो गरिरहेको पऱ्यो, कता जानुहुँदो रहेछ त?
दास र बीरबहादुर दाइले होइन के गर्नु खोजेको हो, एउटी सानी बच्चीलाई बाँधेर पो राखेको छ नि त। यो निर्दोष बालिकालाई बाँधेर राखेर यसरी अपराधको बाटो लिइसकेछ। नसुन्नुहोस् तपाईँ मलाई, तपाईँहरू यस्तो अपराध काम गर्नु नि तपाईँलाई देखेर त घिन लागेर आयो। अरे भाइ पहिले कुरा बुझ्ने कोसिस त गर। अरे दाइ तपाईँ नबोल्नु ल, चुप लागिबस्नु, के कुरा बुझ्ने? तिमीलाई त्यो भित्रको बच्ची केटीको हो तिमीलाई थाहा छ? त्यो कसको छोरी हो तिमीलाई थाहा छ? हामीले यतिकै यस्तो बाटो अप्नाउनु परेको होइन, बुझ्यौ? पहिले तिमी कुरा त सुन। तपाईँ चुप लाग्नुहोस्, जोसुकैको बच्चा होस् विचार, त्यो अबोध बालकको के दोष छ? त्यसले के बिगारिदिएको छ तपाईँहरूलाई? अरू किन चुप लागिबस्नु भएको भन्नु न। त्यो बच्ची त्यही रविन्द्र डाकाको छोरी हो, बिरबहादुरको त्यत्रो पैसा डुबाएको त्यसले तिमीलाई थाहा छैन? तिमीहरूलाई पनि त थाहा छ नि, त्यो कुरा तिमीहरूले पनि बुझेका छौ। अनि त्योसँग पैसा उठाउने कुनै बाटो नछोडेपछि त्यसले अनि बिरबहादुर र म भएर हामीले यो बाटो अप्नाउनु हामी बाध्य भएको भाइ, कुरा बुझ न। यसको लागि हामीलाई बरु माफ गरिदेऊ, तर यसको लागि बिरबहादुर र म चाहिँ बाध्य नै भएको यो कदम चाल्नको लागि भाइ। के रे के रे, रविन्द्रको बच्ची रे? होइन के भइरहेछ, के गर्नु खोजिरहेछ, म त के कुरै बुझ्न सकिनँ त हो। ल भाइ कुरा सुन, खोइ दाजु के गर्ने यार, म त आत्तिसकेँ। ल हिँड जाउँ, तिमी धेरै नआत्यौ, तिम्रो दाइहरूले कहिले त्यस्तो गलत काम गर्दैनन्, बरु तिम्रो अनुहार चाहिँ ढाक है त्यहाँ जाँदा। Thank you.
के गर्छ त भाइहरू? हामीसँग कुनै विकल्प नभएर हामी यो कदममा आइसकेका छौँ। अब आफै मलाई त के गर्ने अप्सन छ मसँग? ए अनि यस्तो कुरा किन हामीलाई लुकाएको त? पहिले भन्नु पर्दैन भाइहरू पनि। भाइ तिम्रो अहिले साथी कलेज पढिरहेको छौ, अब यो अपहरणले हामीलाई कुन दिशातिर लाग्छ केही टुल हुन्छ नि, न पुलिसको छ न खुसीको। अनि तिमीहरूलाई यो अपहरणमा सामेल गराएर तिमीहरूलाई भोलि केही भइहाल्ने यसको जवाबदेही को हुन्छ? तिमीहरूको बाबामा गाउँमा खुरिएर बसिरहेको छ, छोरो छोरा जाला पढेर ठुलो मान्छे भन्दा धेरै पैसा कमाउला भनेर तिमीहरूलाई यस्तो सानो उमेरमा केही भयो भने यसको जवाब कसले दिन सक्छ? तिमीहरूलाई कलम र किताब बोकेको सम्झ, यसको अपहरण गरेको सम्झेर भाइहरू, हामीलाई गलत नसम्झ भाइहरू। भविष्य कसले देखेको छ र दाजु? न तपाईँको सुनिश्चित छ न मेरो। एउटै कोठामा बस्यौँ, दुःख सुख सबै साट्यौँ, एउटै आमाको कुखबाट नजन्मे पनि हामी दाजुभाइ जस्तै थियौँ। आज आएर पराइ बनाइदिनु भयो है? हो त दाइ, उसले ठिक भन्दैछ। अब नहुनु सामेल भइसक्यो, अब फसेसँगै फस्ने नत्र जेलसँगै जाने हो नि दाजु। उसलाई पनि पैसाको साह्रै खाँचो छ, हामी दुइटैको बाबुआमालाई साउको ऋणले च्यापेको छ, पैसाको हामीलाई पनि साह्रै खाँचो छ। बलगर ठिक भन्यो वीरबहादुर भाइ, तिमी जस्तो हजारौँ लाखौँको पैसा त्यो दलालले घुम्ल्याएको छ, अब देशको पैसा हाम्रो सुखको बाटो हुनेछ। त्योसम्म अब हामीले लाखौँ उम्लिनुपर्छ, जसले यो सहरमा हामीलाई खुसी किनेर दिनेछ। ठिक छ नि, यो काठमाडौँ सहरमा हाम्रो पनि व्यापारमा केही नाम होस् न, अब सुरु हुन्छ पैसाको खेल। बरु दाजु किन ढिलाले फोन घुमाएर न तपाईँको डाकालाई, पैसा कुरा गरिहाल्नुहोस्। अनि यदि छिटै फोन गरिहाल्ने त? फोन गरिहाल्नुहोस् दाजु, काम अरे डेन्जर रहेछ, फेरि यस्तो काममा त लतर पत्र गर्नु न, जति चाँडो गर्यो त्यति नै सजिलो हुन्छ। अनि फोन त गर्ने तर डिमान्ड चाहिँ कति गर्ने नि पैसा? कति हुनु र त्यो फसेको 2 लाख त्यही त माग डिमान्ड गरेर ठुक्क हुँदा आलु करेलाको घर जस्तो हुन्छ। यस्तो मौका फेरि आउँदैन दाजु, जति सम्भव हामीले बढाएर हुनुपर्छ। मेरो पनि सपनाको बाबुको मुखमा पैसाको पिट्टो हानेर सपनालाई आफ्नो बनाउनु छ। खुब औकातको कुरा गर्थ्यो, मलाई औकात देखाउनु छ त्यो कुरोलाई। कुरो सही हो दाजु, आफ्नो सबको त्यत्रो लिन्छ तिनै बनाऊ, आफूले कमाएर खुसी दिनु नसके पनि यही पापको पैसाले खुसी किनेर बाबाको पल्टो भरिदिनु पर्यो। मेरो पनि केही अधुरो सपनाहरू छन्, यो पैसाले फिर्ता नआउन सक्छ, त्यही पनि यो पैसाले घाउमा मलमको मद्दत गर्छ। त्यसो भए त हामी यत्रोजना छौँ, करोड माग्नु पर्ला जस्तो छ। बरु त्यही दियोस् भनेर रहेछ, अनि कोबाट लिनुहोस् त्यति पैसा? अह नलिउँ त्यति पैसा। त्यसो भए 50 लाख माग्नु पर्ला। सही कुरो दाजु, 50 लाख रुपियाँ चाहिँ माग्नै पर्छ। अब त्यो सपनाको बाउले मलाई बे गरेर नदिए पनि भगवान्लाई त पुग्छ त्यति पैसा नै। बिरे भाइ ल फोन घुमाउ गरौँ त्यो डाकालाई। होइन दाइ, हतारको काम लतार हुन सक्छ, एक नम्बरको स्याल छ त्यो तले, सही गौतम चाडेर मात्रै फोन गर्नुपर्छ। अहिले तिमीहरू घर जाऊ, घर बेलुका त्यो बुच्चीलाई चाहिँ खाना बनाएर ल्याऊ। केटाहरूको कलेज छ, खाना लिएर म आफै आउँछु नि। बरु बिरे भाइ तिमी बस्दै गर, अब म चाहिने केटाहरूलाई लिएर बरु जान्छु पठाइदिनु। अँ जाउँ जाउँ जाउँ, बाबुको कारणले छोरी हालत छ, हे दैव रक्षा गर है आफूलाई। तथास्तु बालक, अब जाउ घुमतिर। ओहो राजाराम, पैसाको दिन त कस्तो होला है? म त पैसा लिएर गाउँ जान्थे, साउबाट फसेको खेतबारी सबै उकास्थे, बाबुलाई खुसी दिन्थे, अनि बाबु खुसी भएर गाउँमा छत्ती फुलाएर हिँड्दा कम मजा आउँथ्यो यार। मलाई पनि
त्यही सपनासँग बिहे गर्ने सपना साकार भइदिए यो पैसाले कति रमाइलो हुन्थ्यो होला है। साँच्ची पैसा पाउनुको लागि त बिरे दाजुलाई टाइममा खाना लगिदिनु पऱ्यो नि, नत्र फेरि मेरो भएको पैसा काटिदिनु त। ओहो है, तरकारी पनि केही छैन, बरु म तरकारीहरू लिन जान्छु ल। ल ल जा अब, पैसा नआउँदाखेरि म त्यो आलु भन्टा खाएर बस्ने हो, पैसा आयो भने त खसीको मासु ल्याम ल्याम हानिन्छ। ल छिटो भइहाल्छ ल। हेलो हेलो सपना, नभन मलाई सपना, म चिन्दिन, को हो तिमी? अनि नचिन्ने मान्छेको फोन चाहिँ किन उठाएको त? फोन राखिदिऊ सपनाजी। अलिकति मेरो याद पनि आएन है तिमीलाई, कहाँ छ के गर्दैछ केही थाहा छैन, फोन गर्नु त छैन छैन, उल्टो मोबाइल पनि स्विच अफ गरेर बसेको छ, बाबासँग भेटेर गएदेखि कहाँ गयो के गर्यो केही छैन अत्तो पत्तो। सपना मलाई थाहा छ तिमी रिसाएकी छौ, तिमी रिसाउनु जायज पनि हो, तर तिमीलाई म कसरी सम्झाऊ, तिमीलाई पाउनको लागि यो राजाराम केही समय टाढिएको मात्रै हो। अनि के म तिम्रो लागि तगारो बनेको हो त, के कुरा हो भन्न सक्दैनौ? अहिलेलाई तिमी केही नसम्झ केही नबुझ, केही समयपछि तिम्रो बाबालाई तिम्रो र मेरो बिहेको साथ जुराउनु पर्यो भनेर अनुरोध गर्न म आफै आइपुग्छु। तिमी अहिले एकैछिन खुसी हुन्छौ त्यसपछि हराउँछौ, तिम्रो त के भर गर्नु र खै? अब तिमीलाई फोन गर्दा गर्दा मेरो मोबाइलको ब्याट्री पनि लो भइसक्यो, स्विच अफ हुने बेला भइसक्यो, तर कुरा चाहिँ के हो क्लियर गर त सरकार एकपटक मलाई। छ क्या, एकदम इम्पोर्टेन्ट काम छ, पछि भनिहाल्छु नि तिमीलाई। कस्तो काम हो फेरि, भन्ने कि नभन्ने मलाई? ए पछि भन्छु, भन्दैछु त। त्यसो भए म तिम्रो फोन सोन पनि उठाउँदिन, मलाई फोन पनि नगर, बाई। ओए सुन न, कस्तो रिसाएको के, रिस त नाकको टुप्पोमै छ, बाहुन छेत्रीको नाक जति लामो छ नि त्योभन्दा लामो रिस छ है तिम्रो। त्यसो भए भन नभन्ने हो भने म रोइदिन्छु है। सुन तिमीलाई मात्रै भनेको यो कुरा र प्रमिस गर, यो कुरा तिमी बाहेक अरू कसैलाई तिमी भन्ने छैन। तिम्रो प्रमिस ल, म कसैलाई भन्दिनँ, लु अब त भन त। ल सुन, जो हाम्रो बिरे दाईको पैसा खाने दलाल छ नि त्यसको छोरीलाई बिरे दाई हामी सबै मिलेर किडन्याप गरेका छौँ। भोगिराख्नु परेको छ। हावा कुरा रे, सुन स्त्री चरित्र दैव नजानम, के थाहा बा अमेरिकाको पिआर वालाले अमेरिका उडाइसक्यो कि। तैले जति भनेछस् त्यति पैसा तयार गरेका छु, कहाँ ल्याऊ कुन ठाउँ ल्याऊ कहिले ल्याऊ, तर मेरो छोरीलाई केही हुनु हुँदैन,